ओम शांति ओम शांति ओम शांति। यो टेलीविजन हेरिरहनु भएका सम्पूर्ण दर्शक मान्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञान लिएर उपस्थित भइसकेका छौँ। यहाँका जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्ने नै छौँ। हाम्रो स्टुडियोको नम्बर 44 87 641 44 87 641। पनि हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको सावधान चाहनुहुन्छ भने 98 5 12 24 764 98 5 12 24 764 यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँलाई समय उपलब्ध गराइदिनेछ, सोही समयमा स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुनेछ। ग्रहहरूका विविध पक्षहरूमा यहाँहरूलाई हामीले जानकारी गराउँदै आइरहेका छौँ। आज पनि यही अनुरूप हामी यहाँहरूलाई जानकारी गराउनेतिरै लाग्दैछौँ। कोही फोन लाइनमा पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो, हजुर गुरु नमस्कार। नमस्कार, कहाँदेखि हुनुहुन्छ? म कल्डुमाबाट माधव दाहाल। भन्नुहोस् यहाँले कसको बारेमा होला? मेरो आफ्नै बारेमा गुरु। हजुर, जन्ममिति भन्नुहोस् त। 2044 साल हजुर 2 महिना हजुर 20 गते 2 महिना 20 गते। समय भन्नुहोस् हजुर। समय कति बजी हो? जन्म 9:02 9:02 ओखलढुङ्गाको भन्नुभयो हजुर। जन्मस्थान ओखलढुङ्गा नि हो। अनि जिज्ञासा के थियो होला? जिज्ञासा चाहिँ मेरो भविष्यको बारेमा गुरु, अनि त्यसपछि मेरो स्वास्थ्य स्थिति अनि शैक्षिक स्थिति र त्यसपछि रोजगारी र व्यवसाय के गर्दा हुन्छ त्यसको बारेमा गुरु। ठिक छ, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् है त। धन्यवाद। हुन्छ गुरु। हजुर, उहाँको 2044 सालको जन्म भनेर भन्नुभएको छ। 2044 साल 2 महिना 20 गतिको जन्म, बिहानको 9:02 ओखलढुङ्गाको। उहाँको ग्रहको अवस्था यस्तो देखिन्छ, तपाईँको मघा नक्षत्र पहिलो चरण माँबाट नाम उठेको छ। मघा नक्षत्र पहिलो चरण माँबाट नाम उठेको छ, राशिमा सिंह राशि। यस्तै गरेर लग्न तपाईँको कर्कट लग्न गएर बसेको छ। लग्नमा कुनै पनि ग्रह छैन। द्वितीय स्थानमा चन्द्रमा गएर बसेको छ। चन्द्रमाले सुख समृद्धिहरू बढी गर्ने कार्यहरू गराउँछ भने कमाइहरूको लागि राम्रो गराउँछ। तृतीय स्थानमा गएर केतु बसेको छ। तृतीय स्थानको केतु अर्थात् पराक्रम भावको केतुले दाजुभाइको सम्बन्धहरू मध्यम खालको रहने देखिन्छ, तर पराक्रमलाई तपाईँको उच्च गराएर लिएर जान्छ। चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा गएर शनि बसेको छ। पञ्चम स्थानको शनिले खासै भन्दाखेरि पञ्चम शनिको योग पनि भनिन्छ। यसले गर्दाखेरि के गर्छ भन्दा इङ्ग्लिस म्याथमेटिक साइन्स लिएर पढ्नु तपाईँको लागि उचित हुनेछ। र पञ्चम स्थानको शनिले विशेष गरेर इङ्ग्लिस विषय लिएर अगाडि जानुलाई शुभ मानिन्छ। साथसाथै तपाईँको पञ्चम स्थानमा बसेको शनिले के भन्छ त भन्दा एकै सन्तान एउटै सन्तान दिन्छ भन्नु भनेको छ। चौथो स्थान पञ्चम के छैठम स्थान सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा पनि छैन। नवम स्थानमा राहु अनि बृहस्पति गएर बसेको छ। राहु र बृहस्पतिको युक्तिले गुरु चाण्डाल योग हुन्छ। गुरु चाण्डाल योगले के गर्छ त भन्दा अरबौँ खरबौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिनेछ। विद्या र बुद्धिले काम दिँदैन, भएको मान पदवी इज्जतलाई पनि बर्बाद बनाउँछ। त्यसमाथि पनि भाग्य स्थानमा बसेको गुरु चाण्डाल योगले जेल जीवन जस्ता व्यतीत गर्नुपर्छ। आफ्नो कार्यहरूमा कलङ्कित बनाउने कार्यहरू गराउँछ भन्न भनिएको छ। त्यसैले गर्दा यो गुरु चाण्डाल योग अर्थात् राहु र बृहस्पतिको युक्ति भएर बनेको योगलाई गुरु चाण्डाल योग भनिन्छ। यसलाई शान्त अनिवार्य गर्नुहोला, अनुष्ठानपूर्वक विधिपूर्वक शान्ति गर्नुहोला। दशम स्थानमा शुक्र गएर बसेको छ। दशम स्थानको शुक्रले सुख समृद्धिहरू गर्ने कार्य गर्छ। स्वास्थ्य विभाग सम्बन्धी स्वास्थ्यको क्षेत्रमा कार्यहरू गर्दा तपाईँको लागि बढी उपयुक्त हुने देखिन्छ। त्यस्तै महिलाका सिङ्गारका संसाधनहरू रेडिमेड कपडाहरूको व्यापार बिजनेसहरूबाट त्यस्तै गरेर होटल व्यवसायबाट पनि लाभ हुन्छ। एकादशी स्थानमा सूर्य छ। सूर्यले सुख समृद्धिहरू गर्ने इज्जत बढाउने कार्यहरू पनि गराउँछ भनेको छ। व्यायामेशमा तपाईँको कुनै पनि ग्रह देखिएको छ के? व्यायामेशमा मङ्गल अनि शनि गएर बसेको छ। व्यायामेशको मङ्गलले के हुन्छ भन्दा तपाईँको माङ्गलिक योग हुन्छ। विवाह गर्दाखेरि मङ्गल माङ्गलिक अनिवार्य मिलान गर्नुपर्नेछ। यदि माङ्गलिक मिलान गर्न सक्नु भने वैवाहिक जीवनमा अलिकति अप्ठ्यारो बढी गर्ने कार्यहरू
तपाईँलाई गर्ने देखिन्छ। त्यसैले माङ्गलिक मिलान गरेर बिहा गर्नुपर्ने अवस्था तपाईँको देखिएको छ। यदि माङ्गलिक मिलान नगरिकन बिहा गर्दाखेरि के हुन्छ भन्दा पति चाहिँ पत्नी अन्त्य, पत्नी चाहिँ पति अन्त्य भन्छ। केटीको ग्रह छ भने केटा मान्छेको लागि नाश गर्ने, केटा मान्छेको छ भने केटी मान्छेको लागि नाश गर्ने कार्यहरू गराउँछ भनेर भनिएको छ। र वैवाहिक जीवनमा अलिकति कुठाराघात गर्ने भएको हुनाले तपाईँलाई या आँखको बिरुवामा बिहा गरी बिहा गर्नु पऱ्यो, या माङ्गलिक शान्ति गर्ने, वा तपाईँको माङ्गलिकै केटी खोजेर बिहा गर्नु तपाईँको लागि उपयुक्त हुन्छ भनेर यो ग्रहले देखाएको छ। अब यतातिर तपाईँको महादशामा अहिले चल्ती अवस्थाको ग्रहहरू महादशाको चल्ती अवस्थाको ग्रहहरूमा तपाईँको अहिले 32 वर्षको हुनुभयो, तपाईँको 33 वर्ष 4 महिनासम्म मङ्गलको पालो छ भाउमा, जुन व्यायामेशबाट चलेको छ। राम्ररीले भोगभङ्ग गरौँ, जुन चिज छोयो त्यो चिज नोक्सानी गराउँछ, उद्वेग गराउँछ, विदेशको यात्राहरू गराउँछ, बिना कारणका टेन्सन र हैरानीहरू बुढी गराउँछ भन्ने भनेको छ। यो 36 वर्षसम्मलाई तपाईँको रेगुलर छ। यतातिर गएर 33 वर्षसम्मलाई भौमको पालो छ भने उतापट्टि भ्राह्मरी स्वामी पत्नी ग्रह जुटिएको छ, त्यसैले गर्दाखेरि यसले अलिकति पति पत्नीमा भैरभाव गर्नु अर्थात् सानो सानो कुराहरू पनि निकै हैरानी गर्ने कार्यहरू पनि गराउँछ भनेको छ। त्यसैले गर्दा यो ग्रहहरूलाई मङ्गलको 10,000 जप स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने पक्कै राम्रो हुने देखिन्छ। धन्यवाद हजुर। हामीले उहाँलाई जानकारी गरायौँ किन भन्दा स्वामी पत्नी ग्रह भने दुईवटा ग्रहहरूका पनि स्वामी पत्नी छ। यस्ता ग्रहहरूले समस्या हामीलाई बढी गराउँछ, तङ दिने कार्यहरू गर्छ, त्यसैले गर्दा समयमै शान्ति गऱ्यो भने पक्कै पनि शुभ फल बढेको छ। धन्यवाद। उहाँलाई हामीले बिदा गरिसक्यौँ र हामीले यहाँलाई अर्को कुरा एउटा के जानकारी गराउँछु भन्दा हामीहरूले कुनै पनि बेलामा घरबाट बाहिर निस्किँदाखेरिको कुनै शुभ कार्य या राम्रो कार्यमा हामी निस्किनुभन्दा अगाडि हामीले नितान्त बुझ्नुपर्ने कुराहरू के छ भन्दा सधैँ दिन सबै समयमा हेराएर साथी लाग्दैन, हामी सकिँदा पनि सकिँदैन, स्वयं आफैले गर्नेले त सकिँदैन भने अब अरूलाई सोध्नुपर्ने कुराहरूको लागि भयो भने त पक्कै पनि समस्या आउँछ। यस्तो अवस्थामा के छ भन्दा तपाईँको नाडी विचार गर्नु बढी राम्रो हुन्छ। नाडी भनेको के हो त भन्दा स्वर नाडी हुन्छ, त्यसमा इडा पिङ्गला र सुषुम्ना तिनवटा हुन्छ। यो तिनवटा विभेद नाडीहरूलाई कसरी हेरिन्छ भन्दा हामी घरबाट बाहिर निस्किँदाखेरि अर्थात् भनौँ तपाईँको नुहास नाकबाट कुन चाहिँ भागबाट या दायाँ या बायाँबाट बढी श्वास निस्केको छ अर्थात् हावा निस्केको छ त्यतैतिरको खुट्टा अगाडि राखेर बाहिर निस्कनु भयो भने तपाईँको कार्यहरूमा सफल हुन्छ। यदि बायाँ छ भने बायाँ र दायाँ छ भने दायाँ। यो नाडी विभेदमा हेर्दाखेरि बहुतै ठुलो यसले कार्यहरू गर्छ दिन प्रतिदिनको कार्यको लागि। अब शुभ कार्यको लागि तपाईँ जाँदै हुनुहुन्छ भने दायाँ नाडी चलेको बेलामा अर्थात् दायाँ श्वास चलेको बेलामा हिँड्नु, युद्ध गर्नको लागि हिँड्दै हुनुहुन्छ भने तपाईँको दायाँतिरको श्वास चलेको नाकबाट श्वास बढी चलेको बेलामा बाहिर निस्कनुहोस्। शुभ कार्यको लागि, राम्रो कार्यको लागि, शान्ति कर्मको लागि हुनुहुन्छ भने तपाईँको बायाँबाट श्वास निस्केको बेलामा हिँड्नु। यो पनि दुईवटा नाडीहरूलाई पनि के भनिन्छ भन्दा दायाँ नाकबाट निस्किने श्वासलाई पुरुष नाडी भनिन्छ अर्थात् सूर्य नाडी भनिन्छ, बायाँ नाकबाट निस्किने श्वासलाई स्त्री नाडी अर्थात् पिङ्गला नाडी पनि भनिन्छ, जुन स्त्रीकारक नाडी हो अर्थात् महिलाकारक, एउटा पुरुष एउटा महिलाकारक, र सुषुम्ना भनेको बीचको अवस्थामा हुन्छ। सुषुम्ना एकदम धेरै होसियार गर्नुपर्ने पर्छ, यसलाई सरस्वती नारी पनि भनिन्छ। सुषुम्ना भनेको तपाईँको मेरुदण्डबाट चलेको हुन्छ र अर्को सुषुम्ना भनेको यसलाई व्याख्या के छ भन्दा बराबर दुवै नाकको बराबर चलेको बेलामा मध्यम भावबाट चलेको सुषुम्ना नारी हुन्छ।
किन भन्दा दुईटै नुहाको बा श्वास चाहिँ बराबर चल्छ, अलिकति घटिबढी चल्दैन। त्यो अवस्था सुषुम्ना नाडीको अवस्था हो। यो सुषुम्ना नाडी भनेको के त भन्दा मृत्यु सूचक पनि मानिन्छ, खतरनाक पनि मानिन्छ। यो सुषुम्ना नाडीमा कुनै पनि कार्यहरू पूर्ण हुँदैन। अनि हाम्रो यी नाडीहरूलाई विभेद गरेर हेर्नलाई कसो भने धेरैभन्दा धेरै गुरुहरूसँग विशेष तरिकाले के गर्नुपर्छ भन्दा उहाँहरूसँग बसेर एकदम धैर्यतापूर्वक सिक्नुपर्छ। यो गाह्रो छ। नारीले विविध कुराहरू, जन्म मृत्युको कुराहरू पनि देखाउँछ, आउने समयको खतरा या छ छैन भन्ने कुराहरू पनि देखाउँछ, तर यो सबै कुराहरू भलिभाँति जान्नको लागि निकै गाह्रो छ। त्यसैले गर्दा हामीले के छ भन्दा अरू जानिँदैन, त्यही सामान्य जानिने भनेको हिँडा र पिङ्गला नाडी चलेको हामीले बुझ्न सक्छौँ, यो सजिलो। हिँडा भनेको दायाँतिर, पिङ्गला भनेको बायाँतिर। यदि तपाईँ दिन प्रतिदिनको कार्य अर्थात् चाहिँ राम्रा कार्यहरू गर्न जानुहुन्छ भने बायाँ नाडी माया बायाँ श्वास चलेको बेलामा हिँड्नुहोस्। दिन प्रतिदिनको कार्य चल्दाखेरि चाहिँ जुन नाडी चलेको छ त्यही खुट्टा अगाडि राखेर हिँड्ने गर्छ, अर्थात् ठोकाबाट निस्किँदा त्यो नै खुट्टा अगाडि राखेर हिँड्नुभयो भने तपाईँको कार्यहरू सहज तरिकाले सफल हुन्छ। भनेको चाहिँ यिनमा आइतबार सोमबार मङ्गलबार नाडी फरक फरक चल्छ बिहानको समयमा। यी बिहानको समयमा चलेका नाडीहरूले उल्टो पाल्टो यदि चल्न गयो भने छ महिना वर्ष दिनभित्रमा मृत्यु सूचक छ भन्ने कुरा पनि जानेछ। किन भन्दा कुन नाडी कुन बेला चल्यो, ठिक विपरीत नाडी चल्यो भने बदमासी हुन्छ। सुत्ने समयमा सूर्य नाडी चलेको बढी राम्रो हुन्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते गुरु। नमस्ते, कहाँदेखि हुनुहुन्छ? म ओखलढुङ्गादेखि ललिता खतिवडा। भन्नुहोस् यहाँले कसको बारेमा हो? मेरो आफ्नै बारेमा हो गुरुजी। जन्ममिति भन्नुहोस् त। 2047 साल 12 महिना 16 गते। 47 12 महिना 16 गते। हजुर। समय? समय 6:45। 6:45 बेलुका हो कि बिहान हो? बेलुका। बेलुका। अनि जन्म जिल्ला ओखलढुङ्गै हो? पाँच थर हो गुरु। पाँच थर। अनि जिज्ञासा के थियो होला? मेरो ग्रहहरूको बारेमा, अनि त्यसपछि मेरो शैक्षिक स्थिति, अनि सरकारी जागिर खाने मेरो कस्तो छ त्यो हेरिदिनु, अनि वैवाहिक जीवन कस्तो चल्छ त्यो सबै ग्रहहरूको बारेमा समग्र रूपमा भनिदिनु पऱ्यो भने। ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छु, धन्यवाद। हुन्छ। हजुर, 2047 साल 12 महिना 16 गतेको जन्म, बिहान बेलुकाको 6:45 बजेको, पाँच तारिकको जन्म भनेर उहाँले भन्नुभएको छ। तपाईँको हस्ता नक्षत्र, तपाईँको हस्ता नक्षत्र तृतीय चरण अणबाट नाम उठेको छ, राशिमा कन्या राशि, त्यस्तै गरेर लग्न पनि कन्या नै लग्न छ। लग्नमा गएर चन्द्रमा बसेको छ, चन्द्रमाले सुखी गराउने कार्यहरू गर्नुहोस्, समृद्धिकारक गराउने कार्य पनि गर्नुहोस्। द्वितीय स्थान, तृतीय स्थान, चौथो स्थानमा कुनै पनि ग्रह छैन, पञ्चम स्थानमा गएर राहु अनि शनि गएर बसेको छ। अब यहाँ राहु र शनिको युक्तिले के भन्छ भन्दा श्रापित योग भनिन्छ। श्रापित योग अलिकति बढी खतरनाक हुन्छ। भनिएको छ श्रापित योग यदि कुण्डलीमा लागु भयो भने यस्ता व्यक्तिको लागि के गर्ने त भन्दा 7 लाख मृत्युञ्जयको जप गरी कालो तेल र गाईको घिउबाट हवन गर्नु, अनि मात्रै शान्ति हुन्छ भनेको छ। पञ्चम स्थानमा बसेको यो शनिले तपाईँको हाड विषयमा अध्ययन गर्नुपर्ने, विषयमा छुन्ने पढाइहरूको लागि रोकावट गर्ने पनि कार्य गर्नुहोस्। शनि पञ्चम स्थानमा बस्दा इङ्ग्लिस, म्याथमेटिक, साइन्स लिएर पढेको राम्रो हुनेछ। र मकर राशिमा बसेको शनि भएको कारणले गर्दा 7:30 शनि 8:30 उल्काले तपाईँलाई केही पनि गर्दैन। यता राहु पनि युक्त भएर बसेको हुनाले यो श्रापित युग बढी खराब छ। पेट सम्बन्धीको समस्याहरू रहन्छ, महिनावारी सम्बन्धीको समस्याहरू रहन्छ, अनि सन्तानहरूले बालबच्चाहरूले अलि भनेको नमान्ने योग पनि तपाईँको लागि
कुरो जीवन कराने पर योग देखे उतातिर गए तब को छठम स्थान में कुछ भी ग्रह छैन। सप्तम स्थान में गए तब को शनि बसे के सूर्य बसे सप्तम स्थान को सूर्य के वैवाहिक जीवन से अलग तब को समस्या कारक कराऊ इसलिए के भाई बिहा कर छ महीनादि संबंध और विच्छेद करना को लगी इसलिए बड़ी धकेली रहता बहुत धेरी दुईवटा बिहा कर पर्ने अवस्था तब को सृजना कराने वैवाहिक जीवन में अलग तब को सूर्य सप्तम स्थान होता तीन राम देखिए तब प्रत्येक दिन सूर्य तामा को भाड़ो में जल राखे पानी राखे चढ़ाने इसलिए तब को बारी बारी जीवन राम होते अज तामा को भाड़ा में जल पानी राखे रातो खोर्सानी को बिहा सात दाना तेस में राखे पानी में राखे सूर्य जल अर्पण करूँ भी तब को वैवाहिक जीवन राम हो। सरकारी जागिर को योग तब प्रयास कर सरकारी जागिर में तबला पूर्णता देखे अष्टमी स्थान में बुध अनि शुक्र गए बस को इसलिए के भाई आय स्थान में आने पर्ने ठाव में अलिक बड़ी व्यवधान करा सप्तमी स्थान के लग्न को मालिक अष्टमी स्थान में गए लग्नाधिपति अष्टमी स्थान में गए बस को अलग कष्ट करा दुखित करा नवम स्थान में कुछ ग्रह छ दशमी स्थान में गए मंगल बस को दशमी स्थान को मंगल पुलिस में आर्मी में सेना में जागिर खान होटल व्यवसाय रेस्टुरेंट व्यवसाय ड्राइवर अनि व्यवसाय त्यस्तै गरेर बीमा संबंधी को कार्य लाभ हो। एकादश स्थान में केतु शुक्र गए बस को इसलिए सुख समृद्धि कराऊ केतु र बृहस्पति को युगले मोक्ष योग कृति राख्ने कार्य त्यसैले गर्दा तपाईको ग्रह को अरु को परिस्थिति राम्रो देखिन्छ। श्रापित योगलाई शांत गर्नु होला र सूर्यलाई जल चढाउँदै गर्दै जानु भयो भने पक्कै पनि तपाईको अवस्था राम्रो हुन्छ। अहिले तपाई 29 वर्ष को हुनुभयो 34 वर्षमा गुरु बृहस्पति को पालो छ। गुरु बृहस्पति एकादश स्थान में गएर बसेको हुनाले जागिर मिल्नु घर किन्नु जगह किन्नु छोरो जन्मिनु विवाह गर्नु जस्ता शुभ कार्यहरू गर्नुछ भन्नु भनेको छ। तर संतान में छोरा को रूप में भन्नु पर्दा एक ही संतान एवट संतान दिन्छ है भन्नु भनेको छ। यतातिर गएर 29 वर्ष में तब को उल्का को पालो उल्का भए पनि 7.5 शनि अढैया उल्का ने तबला के पनि गर्दैन उल्का को कुनै पनि त्यस्तो समस्या देखिया छैन यसले शुभ नै गर्ने देखिया छ। अहिले त तपाईको अडैयाको पनि पालो चलेको छ यता मास दशमा उल्का पनि चलेको देखेको छ तर पनि तपाईलाई अहिले समस्याहरु गर्दैन सबै राम्रै गराउँछ भन्ने देखाएको छ। धन्यवाद हजुर। उहाँलाई हामीले जुन एउटा श्रापित योगको अलिकति बढी खराब देखेको छ त्यसलाई शान्ति गर्ने भनेर हामीले उहाँलाई बताइसक्यौँ। किन भन्दा ग्रहहरुको शान्तिहरु गर्नु वनस्पति त्यसै गरेर रत्न आदि इत्यादि धारणा गर्ने हाम्रो वैदिक सनातन कालदेखि चल्दै आएको कुरा हो नौलो कुरा होइन। तर के छ भने हामीहरूले के गर्छौँ भने जब कार्यहरूमा व्यवधानहरू आइसक्यो बिग्रिसक्यो अनि मात्रै कुंडली को सफा करना योग को शांति करना यदि बिग्री सके पर्ने कुछ उपयुक्त होते कोई फोन लाइन में वहाँ स्वागत करम हेलो हेलो नमस्कार नमस्कार कहाँ देखिए हजुर भन्नुस् यहाँले कसको बारेमा आफ्नो बारेमा जन्ममिति भन्नुस् त 2055 2055 असोजको 28 गते समय बिहान 9:45 बिहानको 9:45 अनि झापाकै हो जन्म हजुर झापा धरमपुर अनि जिज्ञासा के थियो होला
यहाँ के गर्दा हुन्छ भन्नुभयो तपाईँले? हजुर, म नेपालमै जागिर गर्दा हुन्छ वा म विदेश यात्रा ठिक छ मेरो? ए ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस् तपाईँको के कस्तो रहेछ, हामी बताउने प्रयास गर्छौँ। अहिले फोन लाइनबाट छुट्छु धन्यवाद। हजुर, उहाँको 2055 साल असोजको 28 गते बिहानको 9:45 बजेको छ। तपाईँको 300 नाच्छ त चौथो चरण डाबाट नाम उठेको छ। राशिमा कर्कट राशि पर्छ, लग्नमा तपाईँको वृश्चिक लग्न। लग्नमा कुनै पनि ग्रह छैन, द्वितीयमा छैन, तृतीयमा पनि छैन, चौथो स्थानमा केतु अनि बृहस्पति। केतु र बृहस्पतिको योगले मोक्षयोग पनि छ, तर चौथो स्थानको केतुले के भन्छ भने सुख वरदान सुख हुन दिँदैन, आमालाई रोगी गराउँछ, पढाइको लागि 8 या 12 भन्दा पढ्न दिँदैन, जबरजस्ती गरेर पढ्नु भयो भने डक्टर बनाउँछ भनेर भनेको छ। आमालाई पनि रोगी गराउँछ, जन्म स्थानदेखि टाढा रहनु। पञ्चम स्थानमा कुनै पनि ग्रह छैन, छैठम स्थानमा गएर तपाईँको शनि बसेको छ, छैठम स्थानको शनिले साढे सात शनि अडै उल्काले केही पनि गर्दैन। सप्तममा अष्टममा कुनै पनि ग्रह छैन, नवममा गएर चन्द्रमा बसेको छ, भाग्यलाई उच्च गर्ने सुख समृद्धि चन्द्रमा परम उच्च स्थानमा छ। दशम स्थानमा मङ्गल अनि राहु गएर बसेको छ, मङ्गल र राहुको योगले अङ्गारकारक योग हुनेछ। अङ्गारकारक योग चाहिँ खासै भनौँ भने सब त्यति राम्रो मानिँदैन, तर पनि तपाईँको दशम स्थानमा बसेको चाहिँ यसले सुख समृद्धिहरू गराउने, कर्मठ गराउने कार्यहरू गराउँछ। यतातिर राहुले के भन्छ भन्दा इलेक्ट्रोनिक सम्बन्धीको कार्यहरू, विद्युत प्राधिकरण, विद्युत कर्पोरेसन र टिभी कम्प्युटर आदिको कार्य गर्दा राम्रो छ। त्यसै उतातिर गएर मङ्गल अनि दशम स्थानमा गएर बसेको हुनाले आर्मी सेनामा पुलिसमा जागिर खानु र ड्राइभर सम्बन्धी, होटलमा रेस्टुरेन्ट सम्बन्धीको कार्य, बिमा सम्बन्धीको कार्यबाट लाभ हुने देखिन्छ। 11 शुक्र अनि सूर्य गएर बसेको छ, शुक्रले त्यति राम्रो कार्य गर्ने तपाईँको परिस्थिति देखाएन। यसले बढी व्यवधानहरू गर्ने गरेको छ, सूर्यले सुख समृद्धि वैभव उन्नत गर्ने कार्य गर्छ। भ्यामेसु गएर बसेको बुधले आफ्नै दाजुभाइ या काकाबाउ बडाबाउका छोराहरूले सम्पत्तिहरूलाई अलिकति चगलखोरमा लागेर फसाउँछ भन्ने यो चाहिँ लागु भएको छ। अब विदेशादी योगहरूमा तपाईँको बाहिर गएर तपाईँको लागि त्यति उपयुक्त अहिले मैले देखिनँ, किनकि भन्नु होला भने तपाईँको बाहिरको योग त्यति राम्रो छैन। अहिले झन् 24 वर्ष बुधको पालो छ, बुधले सुख समृद्धिहरू गर्ने धन लाभहरू गर्ने कार्यहरू गराउँछ। पहिले उतातिर गएर सिद्धाको पालो छ, सर्वकार्य सिद्ध सम्पूर्ण कुराहरू सिद्ध हुन्छ, अगाडि बढ्नु पऱ्यो, तपाईँलाई सफल गराउँछ। तपाईँको लागि अहिले बाहिर जाने योग लागु भएको छैन, जब 25 वर्ष कटेपछि अनि तपाईँले बाहिर जान पाउनुहुन्छ, बाहिर लग्छ पनि। त्यहाँभन्दा अगाडि तपाईँको बाहिरको प्रयास खासैभन्दा नगर्दा नै हुन्छ। धन्यवाद। किनकि भन्दा हामीले पनि गरेका छौँ, शुभ ग्रहले कहिले पनि विदेश लाग्दैन, अशुभ ग्रहले विदेश लाग्छ र शुभ ग्रहले स्वदेशमा नै राख्ने काम गर्छ। त्यसैले गर्दा हामीले भन्ने गरेका छौँ, अशुभ ग्रहको जब जब समय आउँछ तब तब विदेशको यात्राहरू गर्नु, शुभग्रहको बेलामा तपाईँलाई विदेशमा हुनुहुन्छ भने पनि स्वराष्ट्रमा फिर्ता गर्नुहुन्छ, आफ्नै राष्ट्रमा उन्नत गराउने कार्यक्षेत्रमा अब्बल बनाउने कार्यहरू यो शुभग्रहले गराउँछ। शुभग्रह पनि यदि उच्चस्ता लिएर अलि नराम्रो ठाउँ थोरै अंश खाएर अर्थात् बाल्य अवस्थामा या वृद्ध अवस्थामा मृत अवस्थामा बसेको रहेछ भने त्यसले पनि केही चाहिँ गराउँछ नत्र गराउँदैन।
र शुभ ग्रहले केन्द्रप्रति आफ्नो स्वगृह उच्च 12 वर्षको कार्यमा शुभ दिन्छ। भनिन्छ पापी ग्रह विशेष गरेर शनि राहु केतु मङ्गल र सूर्य तृतीय क्षेत्रमेष र एकादशी स्थानमा बसेको उत्तर उत्तर प्रगति हुन्छ, यिनले शुभ फल दिन्छ। यदि शुभ ग्रह चाहिँ केन्द्रवर्ती बसेको एक एक चार सात दसमा बसेको ग्रहले बढी फल दिन्छ, शुभ फल दिन्छ। यसरी शास्त्रमा बताइएको छ, शास्त्रमा बताएको अनुसारकै हामीले यहाँहरूलाई जानकारीहरू गराउँदै आइरहेका हौँ। मैले अघि नै भनेको थिएँ कि त भन्दा वास्तु दोष, ग्रह दोष, नक्षत्र दोष अनि भूमिको दोष हुन्छ, घर जुन ठाउँमा बनाइन्छ त्यो भूमि दोष पनि हुन्छ, वर्ग अमेलो पनि हुनसक्छ, खड्गास्ट पर्न सक्छ, शत्रु वर्गहरूले बढी खतरा गर्ने कार्यहरू गर्छ। यी सबै कुराहरूको कालको गणना गर्नु हामी ज्योतिष विज्ञान अर्थात् भने ज्योतिषबाट मात्रै सम्भव छ। कुण्डली विज्ञानले तपाईँको परिणतिहरूमा के कस्ता आइरहेका छन् भन्ने कुराहरू हामीले बढी जस्तो जानकारी गराउनु कुण्डलिनी अध्ययनबाट मात्रै सम्भव छ। हजुर कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, कहाँदेखि हुनुहुन्छ? हेलो। हेलो हजुर, कहाँदेखि हुनुहुन्छ? नमस्ते, म स्याङ्जादेखि अञ्जना केसी। हजुर, म बहिनीको बारेमा जान्नलाई हो। सरी, बहिनीको बारेमा हामीले बताउँदैनौँ अहिलेको लागि, फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, यहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ, पहिल्यैदेखि हामीले जानकारी गराउँदै पनि आइरहेको, बुवा आमा छोराछोरी श्रीमान श्रीमतीको बारेमा लिएर आउन सक्नुहुनेछ, नाति नातिनाको बारेमा हजुरबा हजुरआमाले पनि सोध्न सक्नुहुनेछ, तर दाइको बारेमा, भाइको बारेमा, बहिनीको बारेमा, दिदीको बारेमा हामीले बताउँदैनौँ, किनकि भन्दा हाम्रा दर्शकहरूकै अनुरोधमा हाम्रो चलन छ पहिलादेखिको के त भन्दा दाजुभाइ भनेको तपाईँको गर्वे शत्रुले, दिदीबहिनी भनेको गर्वे चौतारी, यो कसैको नहुनसक्छ, कसैको धेरै मिलान पनि हुनसक्छ, तर पनि यो भन्ने चलन छ जसले गर्दाखेरि हामीहरूलाई अब कसैको राम्रो भएको हुनाले उहाँले सोध्नु होला, तर कसैको नराम्रो हुने व्यक्तिले पनि यसको कुन दिन नराम्रो कस्तो नराम्रो रहेछ रहन्छ भनेर मान्छेले गरेको हुनाले हामीले त्यसरी यो चाहिँ कुरालाई बन्देज लगाएको भन्ने कुरा पनि यहाँलाई जानकारी गराउँछौँ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। हेलो हजुर, कहाँदेखि हुनुहुन्छ? हेलो हेलो, कहाँदेखि हुनुहुन्छ? म विराटनगर मोरङबाट। भन्नुहोस् यहाँले कसको बारेमा हो? मेरो आफ्नो बारेमा। हजुर, जन्ममिति भन्नुहोस् न। मेरो 2062 साल असार 15 गते। 62 साल असारको 15 गते, समय 4:15 बिहानको। 4:15 बिहानको, हजुर। अनि जन्म जिल्ला? जन्म जन्मस्थान विराटनगर। विराटनगर कुन जिल्ला हो यो? मोरङ। ठिक छ, अनि जिज्ञासा के थियो होला? हजुर, सौगात प्रेमी। जिज्ञासा के थियो होला? नुहारमा के सोध्न चाहेको? हजुर, तपाईँले के सोध्न चाहनुभएको? मेरो आफ्नो बारेमा समग्रमा सबै भन्दिनँ। ल त्यसो भए टेलिभिजन हेर्दै गर्ने, अहिले फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2062 साल 3 महिना 15 गतिको जन्म र बिहानको 15 गतिको जन्म, बिहानको 4:15 भनेर उहाँले भन्नुभएको छ, र मोरङको जन्म। उहाँको ग्रहको अवस्था यस्तो देखेछु, तपाईँको उत्तर भाद्र नक्षत्र तृतीय चरण 6 नाम उठेको छ, राशिमा तपाईँको मेन राशि लग्न कर वृक्ष लग्न, लग्नमा कुनै पनि ग्रह छैन, द्वितीय स्थानमा गएर सूर्य बसेको छ,
द्वितीय स्थानको सूर्यले के भन्छ त भन्दा कमाइहरूको लागि त राम्रो गर्ने कार्यहरू गर्छ, तर आमासँग, दिदीसँग, बहिनीसँग, भाउजूसँग या कोही पनि बाहिरी महिलासँग बोल्दा निकै होसियार गर्नुपर्छ। अर्थात् उनीहरूलाई चित्त दुखाउने कामहरू गर्नुहुन्न। यदि चित्त दुखाउने कार्यहरू गर्यो भने आफ्नो भाग्यलाई नै अवरोध गराउँछ। त्यसैले गर्दा दिदी बहिनी आमाहरूसँग राम्रो बोल्ने, राम्रो कार्य गर्ने। तृतीय स्थानमा गएर शनि बुध शुक्र गएर बसेको छ। शनि र बुध, शनिले पराक्रमलाई उच्च गराउँछ, साढे सात शनि अडैया हुल्काले केही पनि गर्दैन। शुक्र र बुधले पनि सुख समृद्धिहरू गर्ने कार्य गर्छ, तर शनि र बुधको योगले प्रेत योग हुनेछ। प्रेत योगले कर्म स्थानलाई अलिकति डमाडोल गर्ने कार्यहरू गर्छ, अलिक राम्रोसँग यसलाई शान्ति सोची गराउने विधिपूर्वक अनुष्ठानपूर्वक। चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा केतु अनि बृहस्पति गएर बसेको छ, यसलाई मोक्ष योग पनि भनिन्छ। अर्को कुरो, विद्या स्थानमा हाड विषयमा लिएर अध्ययन गर्नुपर्नेछ। पढाइ बिचमा छोड्ने सम्भावना पनि तपाईँको त्यतिकै देखिएको छ। अर्को कुरो, तपाईँको कुण्डलीमा कालासर्प योग भन्ने परेको छ। यो कालासर्प योगलाई विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गर्नुहोला। छैटौँ, सप्तम, अष्टम, नवममा कुनै पनि ग्रह छैन, दशममा पनि छैन। एघारौँमा गएर तपाईँको राहु, मङ्गल, चन्द्रमा बसेको छ। राहु र चन्द्रमाको योगले चन्द्रग्रहण योग हुन्छ। चन्द्रग्रहण योगले के गर्छ? आमालाई रोगी गराउँछ, श्वास प्रश्वास सम्बन्धी, रक्त सम्बन्धी, स्वयं आफूलाई पनि श्वास प्रश्वास र रक्त सम्बन्धीको समस्याहरू गराउँछ। भनिन्छ घर बन्छ धुरी मर्न दिँदैन या फेन्सिङ हुन दिँदैन। यसको मतलब यो कि मेहनत गर्छ तर पनि कुनै पनि कार्यहरूमा पूर्णता हुन दिँदैन। त्यसैले गर्दा यो चन्द्रग्रहण योगको विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गर्ने। राहु र मङ्गलको योगले अङ्गारकारक योग भनिन्छ। तर अङ्गारकारक योग भए पनि एकादश स्थानमा बसेको मङ्गलले भूमिहरूको लाभ गराउँछ। आठ क्षेत्रमा जानुभयो भने तपाईँको नाम राख्ने कार्यहरू गराउँछ। विदेशमा गयो भने बाहिरकै सिटिजन बन्ने योग पनि लागु हुन्छ। सुख कीर्ति राख्ने कार्यहरू गराउँछ, सुख समृद्धि गराउँछ। त्यस्तै मङ्गल र चन्द्रमाको योगले महालक्ष्मी योग भन्छ। महालक्ष्मी योगले के गर्छ? यस्ता व्यक्तिको घरलाई कहिले पनि लक्ष्मीले छाड्दैन, धनी बनाउँछ भने। तर यो कुन गर्दाखेरि मात्रै सफल हुन्छ भन्ने कुराहरू चाहिँ यहाँले बुझ्नुपर्छ। यो हो तपाईँको जुन ग्रहको के छ भने, तपाईँले चन्द्रग्रहण योगलाई विधिपूर्वक शान्त गरेको खण्डमा यो फलको, यो ग्रहको फल राम्रो हुन्छ, नत्र हुँदैन। चन्द्रग्रहण योग नै तपाईँको लागि बढी घात सिद्ध छ। र यदि कुण्डलीमा चन्द्रग्रहण योग पनि एकै ठाउँबाट, अङ्गारकारक योग पनि एकै ठाउँबाट र लक्ष्मी योग पनि एकै ठाउँबाट लागु भएको छ, अब यो हुँदाहुँदै लक्ष्मी योगले के गर्यो त भन्दा तपाईँलाई साथ गरेन, यसले बदमासी बढी कार्य गर्छ। त्यसरी गर्दा यसलाई के गर्ने त भन्दा यो ग्रहलाई समयमै शान्ति गर्ने। त्यो गरिसकेपछि परिणति के हुन्छ? राम्रो हुन्छ, सुख हुन्छ, समृद्धिहरू हुन्छ। ब्याइमेसमा तपाईँका कुनै पनि ग्रह छैन। अहिले महादशामा तपाईँको चौध वर्षको हुनु, महादशामा तपाईँको बुधको पालो चलेको छ। बुध पराक्रम भावबाट चलेपछि अहिले सुख समृद्धिहरू विद्याको लागि पूर्णता गर्ने कार्य गर्छ। यतातिर गएर सिद्धाको पालो छ, सर्वकार्य सिद्ध, सम्पूर्ण कुराहरूको सिद्ध हुन्छ भनेको छ। विद्या बुद्धिले उच्च गराउँछ। मेहनत गर्ने समय यही हो, मेहनत गर्ने। शुभ ग्रहहरूको योग लागु भइरहेछ, शुभ हुन्छ। तर कालसर्प योगको र चन्द्रगणित योगको विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गर्ने।
धन्यवाद। हजुर, हामीले उहाँलाई पनि जानकारी गरायौँ, होइन मैले वास्तु दोषको बारेमा यहाँलाई जानकारी गराएको थिएँ, किन भन्दा कालको गणना यसरी हुन्छ भने वास्तुदोषमा घरमा राखेका घडीहरूले त्यस्तै वास्तुदोष गराउँछ, टुटी फुटेको भाँडाहरूले त्यतिकै हुन्छ। हामीले कतिपय चिजहरू के छ भन्दा यो भाँडो अहिले पालै परेर अब नासै भएर फुटे नै पनि पछिल्ला काम लाग्छ, केही काम लाग्छ भनेर घरको अन्तरकुन्तरमा कता कता राख्ने चलन छ। यसले वास्तुदोषमा ठुलो असर गर्छ, त्यसैले गर्दा यस्ता टुटी फुटेका भाँडाहरू, त्यस्तै आफूले लगाएर कतिपय कपडाहरू अब ठिकै ठिकै खालका छन्, यो फाल्न पनि नमिल्ने लगाउन पनि नमिल्ने भने जस्तो कपडाहरू हामीले पोको पारेर राख्छौँ घरमा, यसरी कपडा पोको पारेर राख्नु बहुतै नराम्रो, वास्तुदोषको नराम्रो इफेक्ट गर्छ। त्यसैले गर्दा कहिले पनि लगाइसकेको कपडाहरू यसरी पोको पारेर नराख्नु होला, थोत्रा कपडाहरू पोको पारेर नराख्नु विशेष गरेर। हजुर, यस्तै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हजुर, कहाँदेखि हुनुहुन्छ? हजुर, कहाँदेखि हुनुहुन्छ? म ओखलढुङ्गाबाट। हजुर, भन्नुहोस्, यहाँले कसको बारेमा हो? पितामा दाहाल मेरो श्रीमानको बारेमा। तपाईँ अहिले आउनु भएको थियो होइन र? हजुर, अहिले गर्दैछु। अहिले पनि गर्नुभएको होइन? हजुर, होइन, तपाईँले सोध्नु भएको होइन, तपाईँ आज नआउनुहोस्, भोलि आउनुहोस् है। हस्, धन्यवाद। किन भन्दा एकै दिन दुईजना, एउटै घरको दुईजनाले लिएर नआइदिनु होला, किन भन्दा धेरैभन्दा धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि समय पाउनुपर्छ। कुनै कुनै बेलामा के हुन्छ भन्दा त्यस्तो अपर्च्युनिटी पनि पर्न जान्छ, लागिहाल्नु सक्छ, तर त्यस्तो चाहिँ नगरिदिनु होला। आफ्नो एकजनाको हेरिसकेपछि भोलि हेर्न सक्नुहुन्छ। कसैले यहाँ कयौँ महिना भइसक्यो, कयौँ दिन भइसक्यो हाम्रो फोन लागेन भनिरहनु भएको छ, उहाँहरूलाई पनि त हामीले समय दिनुपर्छ। यो कुरालाई विचार गरेर उहाँ तपाईँहरूले पनि सबैले पालना गरिदिनु भयो भने पक्कै पनि राम्रो हुन्छ, किन भन्दा हामीले हाम्रा सम्पूर्ण दर्शकलाई एउटै रूपले हेर्नुपर्ने हुन्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो, हजुर गुरु, नमस्ते। नमस्ते, कहाँदेखि हुनुहुन्छ? पोखराबाट। हजुर, भन्नुहोस् यहाँले कसको बारेमा? मेरो आफ्नै बारेमा हो। हजुर, जन्ममिति भन्नुहोस् त। 2049 साल, 12 महिना 12 गते, समय 12:30 राति, बिहिबार। 12:30, जन्म जिल्ला? कास्की। कास्की, जिज्ञासा के थियो? जिज्ञासा के गर्दा राम्रो हुन्छ, व्यापार व्यवसाय दसो गरा कस्तो हुन्छ? यो 49 साल राति 12 बजी जुन भन्नुभयो तपाईँको, राति 12 बजी भएर 12 गति भएको कि? राति 12:30 के? 12:30 भएको हुनाले चाहिँ तपाईँले 12 गते भन्नुभएको हो, 11 गतेको राति, 11 गतेको राति, 12 बजेर 30 मिनट जाँदा। तपाईँको यो 12 गतेको राति हो कि 11 गतेको राति हो? 12 गतेको राति। ठिक छ, तपाईँको टेलिभिजन हेर्दै गर्नुहोस् के कस्तो रहेछ, हामी बताउने प्रयास गर्छौँ। अहिले फोन लाइनबाट छोड्छु, धन्यवाद। ल, हुन्छ। हजुर, उहाँको 2049 साल 12 महिना 12 गते रातिको 12 बजेर 30 मिनटको जन्म भनेर उहाँले भन्नुभएको छ, र कास्कीको। तपाईँको अश्विनी नक्षत्र चौथो तृतीय चरण चोबाट नाम उठेको छ, राशिमा मेष राशि, धनु लग्न, त्यसै गरेर लग्नमा कुनै पनि ग्रह छैन, द्वितीय स्थानमा गएर शनि बसेको छ। द्वितीय स्थानको शनिले पैतृक सम्पत्तिमा नोक्सान गराउँछ भन्नुभएको छ, तर कुम्भ राशि मकर राशिमा बसेको शनिले त्यति खराबी गर्दैन, तपाईँलाई 7.5 शनि अढैया उल्गाले केही पनि गर्दैन। तृतीय स्थानको गएर बुध वर्ष गुणाले दाजुभाइसँगको सम्बन्धहरू बहुतै राम्रो गराउँछ। चौथो स्थानमा शुक्र अनि सूर्य गएर बसेको छ, शुक्र चौथो स्थानमा गएर बस्नु सुख समृद्धिहरू गर्ने, स्वगृह भएर उच्च भएर बसेको छ। चौथो स्थानमा बसेको सूर्यले सरकारी दायरहरूको गराउँछ, तर आफ्नो स्वास्थ्य र आमाको स्वास्थ्य सम्बन्धी अलिक चिन्तित गराउँछ। पञ्चमी स्थानमा चन्द्रमा गएर बसेको छ, पञ्चमी स्थानको चन्द्रमाले सुवर्ण आदि लाभ सुन गण घर गहनाहरूको लाभ गराउँछ भन्नु भनेको छ, तर मेष राशिको व्यक्तिलाई मेषै राशिको चन्द्रमा घाट हुन्छ, त्यसैले गर्दा जति तपाईँलाई लाभ गर्नुपर्ने त्यो गर्न दिँदैन, विद्यामा तपाईँको बाधा गर्नु एकदम बढी गराउँछ यसले, यसबाट अलिकति सचेत हुनुहोला। छैटौँ स्थानमा गएर तपाईँको केतु बसेको छ, छैटौँ स्थानको केतुले शत्रुलाई नाश गर्ने कार्यहरू गर्छ। सप्तमेशमा मङ्गल छ, सप्तम स्थानको मङ्गलले माङ्गलिक योग छ, विवाह गर्दा मङ्गल माङ्गलिक अनिवार्य मिलान गर्ने, या आँखको बिरुवामा बिहा गरे त्यसभन्दा पछाडि मात्रै बिहा गर्नुहोला। अष्टममा नवममा कुनै पनि ग्रह छैन, दशम स्थानमा गुरु बृहस्पति गएर बसेको छ।
दशम स्थान को बृहस्पति, बैंकिंग 13 लाख टीचर बनु, बैंक मैनेजर बनु, सलाहकार बनु, वकील बनु, न्यायाधीश बनु, त्यसै गरेर कपड़ा को स्टोर वाला बनाउनु यसपटक नाम आउँछ। तर के छ भन्दा कन्या लग्नमा गएर बसेको दशम स्थानको बृहस्पतिले कुनै बेला तपाईँलाई उतार चढाव बढिदिन्छ। एकादशी स्थानमा कुनै पनि ग्रह छैन, व्यायामेशमा गएर राहु बसेको छ, व्यायामेशको राहु। द्वितीय स्थानमा गएर केतु बसेको छ, के शनि बसेको छ, जसको परिणाम के छ भन्दा यो पनि तपाईँको शनि स्वगृह उच्च मङ्गलको घरमा बसेको राहु। तपाईँलाई स्पष्ट भन्नुपर्दाखेरि अलिकति नचाहिने चिजहरू खाने सेवन गर्ने बानी बस्न सक्छ, यसबाट होसियार रहनु होला। अहिले तपाईँ 27 वर्षको हुनुभयो, 30 वर्षसम्म तपाईँको सङ्कटको पालो छ, जुन बिआइएमएसको सङ्कटो महासङ्कट, सङ्कटले महासङ्कट गर्नुपर्छ, पिताको नाश, पतिको नाश, धनको नाश भयो। यो सङ्कटले निकै सङ्कट गर्छ, पिता पतिकोहरूको नाश गराउने, विदेशको यात्राहरू गराउने, विद्याहरूमा पनि अल्प अङ्क आउने, पढाइ छोड्ने आदि इत्यादि गराउँछ भन्ने भनेको छ। त्यसैले गर्दा सङ्कटको 8000 जप सोचि शान्ति तुरुन्तै गराइहाल्नु होला। र यतापट्टि चन्द्रमाको पालो चलिरहेको छ 28 वर्ष 8 महिनासम्म। चन्द्रमा भए पनि मेष राशिमा यता सङ्कटको पालो चल्नु, सङ्कट र चन्द्रमाको युक्त हुनु अर्थात् राहु र चन्द्रमाको बाट चल्नु भनेको लगभग लगभग यसलाई चन्द्र ग्रहणको ग्रहणको योग हुन भनिन्छ। यस्तै यस्तै पर्न जान्छ, किन भन्दा सफलताभन्दा विफलता बढी गराउने, समस्याहरू बढी गराउने, स्ट्रगल धेरै गराउने आदि इत्यादि गराउँछ भन्न खोजेको हो। त्यसैले चन्द्रमाभन्दा पनि तपाईँलाई सङ्कटको राम्रोसँग शान्ति सृष्टि गरेर अगाडि बढ्नुभयो भने 28 वर्ष 30 वर्षभन्दा उताको समय तपाईँको लागि अलिकति केही शुभ लिएर आउने देखेको छ। धन्यवाद। हजुर, यसका साथसाथै कोही फोन लाइनमा हुनुहुन्छ कि हुनुहुन्न? हाम्रो ग्रहले जुन बताइरहेको कुराहरूको लागि हामीले के गर्छौँ भन्दा होसियारपूर्वक हामीले यसलाई शान्तिहरू गराउनु उपयुक्त हुन्छ। ग्रहले पहिला नै निर्धारण गरेको हुन्छ। मैले पनि गरेको छु के त भन्दा महादशा अन्तर्दशा मात्रै हेरेर हुँदैन, कुण्डलीको मूलभूत हेर्दाखेरि तपाईँको योगहरूको अध्ययन गर्ने, तर यो अध्ययन गर्दा गर्दै पनि तपाईँ हाम्रो प्रत्येक वर्षमा आउने वार्षिक गति अर्थात् मन मुन्था दशाहरूमा के कस्तो परिणति छ भन्ने कुराहरू हामीले नितान्त बुझ्नुपर्छ। कोही फोनलाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो गुरुजी, नमस्कार। नमस्कार, कहाँदेखि हुनुहुन्छ? हजुर, म झापाबाट कृपेश मास्तोला बोल्दैछु। भन्नुहोस्, यहाँले कसको बारेमा हो? आफ्नै बारेमा हो गुरुजी। जन्ममिति भन्नुहोस्। 2054 साल साउन 7 गते। 2054 साल श्रावणको 7 गते। 7 गते दिउँसो, हजुर, कति बजे? दिउँसो 2:10। 2:10 अनि जन्म जिल्ला? हजुर, जन्म जिल्ला यही झापा नै हो। झापा, अनि जिज्ञासा? हजुर, अध्ययनको लागि म जापान जाने सोचिरहेको छु, कतिपय राम्रो छ छैन अनि समग्रमा। तपाईँले जापान जानको लागि के अगाडि बढाइसक्नु भयो काम कुरो? छैन, भाषा पढ्दैछु, के छ राम्रो छ छैन सबै हेरिदिनु। भाषा पढ्दै हुनुहुन्छ, अब जाने भन्ने प्रयासमा, होइन त? हजुर हजुर, ठिक छ। तपाईँ कस्तो छ समग्रमा हेरिदिनु पर्यो गुरुजी। ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2054 साल 4 महिना 7 गतिको जन्म भनेर उहाँले भन्नुभएको छ, र उहाँको दिउँसोको 2:10 झापाको जन्म। तपाईँको गेहबाट नाम उठेको छ धनिष्ठा नक्षत्र, चौथो चरण गेहबाट नाम उठेको छ, राशिमा मकर राशि पर्छ, के कुम्भ राशि पर्छ, तपाईँको लग्न वृश्चिक लग्न। अब लग्न तपाईँको वृश्चिक लग्न, लग्नमा कुनै पनि ग्रह छैन, तृतीयमा छैन, तृतीय स्थानमा पराक्रम भावमा गएर बृहस्पति बसेको छ, यसले सुख समृद्धि वैभवहरू भाग्य लागु छ गर्ने कार्यहरू गरिदिन्छ भनेको छ। तर चौथो स्थानमा गएर तपाईँको केतु चन्द्रमा बसेको छ, त्यसै गरेर दशम स्थानमा राहु र शुक्र गएर बसेको छ। अब यहाँ के भन्छ भन्नुहोला भने तपाईँको चौथो स्थानको ग्रहले सुख परिधान अर्थात् सुख हुन दिँदैन, पढाइको लागि पनि 8 या 12 भन्दा पढ्न दिँदैन, जबरजस्ती पढ्यो भने मात्रै राम्रो भन्नु भनेको छ। जबरजस्ती पढ्नु भयो भने फेरि डक्टर बनाउँछ।
अब रहेको कुरा के छ भन्दा चौथो स्थानको केतु र चन्द्रमाले आमालाई रोगी गराउँछ, श्वास प्रश्वास सम्बन्धी रक्त सम्बन्धी र आफूलाई पनि रोगी गराउँछ। जति कार्यहरू भनिन्छ घर बन्छ धोरी मार्न दिँदैन या फेन्सिङ हुन दिँदैन, जति कार्यहरू गर्दा नि अवरोध आउँछ। पढाइको लागि नि जति मिहिनेत गरे पनि तपाईँको एउटा एउटा विषयमा अलिकति अल्प अङ्क आउने, मिहिनेत छ सबै त हुँदा पनि। त्यसैले गर्दा तपाईँले चन्द्रग्रहण योगको विधिपूर्वक अनुष्ठानपूर्वक अनिवार्य शान्त गराइहाल्नुहोस्, ढिला नगर्नुहोला। पञ्चम स्थानमा गएर शनि बसेको छ, पञ्चम स्थानको शनिले पञ्चम शनिको योग पनि भनिन्छ, यसले पेट सम्बन्धी अलिकति समस्याहरू गर्ने कार्यहरू गर्छ। इङ्ग्लिस म्याथमेटिक साइन्स लिएर पढ्नुभएको खण्डमा बहुतै राम्रो। छैटौँ स्थान, सप्तम स्थान, अष्टम स्थानमा कुनै पनि ग्रह छैन, नवम स्थानमा सूर्य बुध गएर बसेको छ, बुध अतिथि हो। भाग्यलाई उच्च गराउँछ, सुख समृद्धिहरू गराउँछ, धनी बनाउँछ, कुल दीपक कुलको बत्तीसरी पनि बनाउँछ भन्नु भनेको छ। दशम स्थानमा राहु अनि शुक्र गएर बसे, राहु र शुक्रले के भन्छ, अमत्य योग हुन्छ। अमत्य योगले के भन्छ, अरबौँ खरबौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्ति अर्काले खाइदिन्छ, पत्नीलाई रोही गराउँछ, दुनियाँले देख्दा धनी भए देखे पनि आफूलाई भिखारी बनाइसकेको हुन्छ। र यसले पत्नीलाई रोही गराउने, छुटपुटको घटना घटाउने, त्यस्तै विवाह गरेर पनि अलि ढिला गरेको खण्डमा सन्तान नहुने पनि गर्छ। अर्थात् भनौँ यसको मतलब शुक्रकेटलाई डिस्पोज गर्ने कार्य गर्छ। एकादशी स्थानमा गएर मङ्गल बसेको छ, भूमि भवनहरूको लाभ गराउँछ, सुख समृद्धिहरू गराउँछ भने व्यायामिसमा कुनै पनि ग्रह छैन। रहेको कुरा तपाईँको दुईवटा ग्रहहरू बढी खराब छन्, अमत्य योग र चन्द्रग्रहण योग, यसलाई विधिपूर्वक अनुष्ठानपूर्वक शान्ति गर्नु। तपाईँले सोध्नुभयो जापान जान लागेको ठिक छ कि छैन, जापान जानको लागि तपाईँको ठिक छ, कर्मस्थानै त्यही भन्छ, एकदम राम्रो गराउँछ। तर चन्द्रग्रहण योग र अमत्य योग शान्ति नगरिकन तपाईँलाई दिएको कुनै पनि अर्थ छैन, गरेको कुनै पनि अर्थ हुँदैन। त्यसैले यो ग्रहलाई राम्रोसँग शान्ति गर्नुहोस्। र पढाइहरूको लागि पनि तपाईँले जापानिज भाषा जुन म पढिरहेको छु भन्नु भन्नुहुन्छ, जापान जान ठिक पनि छ, भाषा त पढ्नुभयो तर पनि तपाईँको राम्रो अङ्क आउन दिँदैन। मेहनत अरूको भन्दा धेरै गर्नुहुन्छ तर पनि सफल हुन दिँदैन भन्नु भनेको छ। त्यसैले गर्दा ग्रहहरूलाई राम्रोसँग शान्ति गराएर तपाईँ पढेर जानुहोस्, सफलता तपाईँको हातमा पक्कै पर्नेछ। अहिले तपाईँ 22 वर्षको हुनुभयो, 27 वर्ष 4 महिनासम्म गुरु बृहस्पतिको बारे छ। बृहस्पतिले के गर्छ, सुख समृद्धि वैभवहरू गर्ने, पराक्रमलाई उच्च गर्ने, धन लाभहरू गराउने भन्नु भनेको छ। अब विदेश जानको लागि मकर अष्टको तृतीय स्थानमा गएर बसेको बृहस्पतिले पढाइको लागि भनेर जानुभयो भने तपाईँको जापान तपाईँको लागि बहुतै राम्रो राष्ट्र, कामको लागि मात्रै भनेर जानुभयो भने तपाईँ गएर 6 महिना फर्केर आउनु। त्यसैले तपाईँको अध्ययनको लागि प्राथमिकता राखेर तपाईँ जानुहोला। उतापट्टि गएर सिद्धाको बारे चाहिँ सर्वकार्य सिद्ध र सम्पूर्ण कुराहरू सिद्ध हुन्छ भनेको छ। सिद्ध त हुन्छ, दशम स्थान कर्म पनि प्राप्त हुन्छ तर अमृत्यु लागु भएको छ, भनौँ न दुधमा बिख मिसाएको छ, खाने कसरी, खाए मरिहालिन्छ, नखाउँ दुध भने जस्तो अवस्था छ। त्यसैले गर्दा खानुभन्दा फाल्नु बढी कल्याण हुन्छ, किन भन्दा बिस खायो भने त मरिहालिन्छ भने जस्तै तपाईँको यो चन्द्रग्रहण योग र अमत्य योग यसलाई अनिवार्य शान्त गरेर अगाडि बढ्नुहोस्, तपाईँको बहुतै राम्रो छ। किन भन्दा यो दुईवटा ग्रहहरू कन्ट्रोल हुने बित्तिकै तपाईँको के गर्छ त भन्दा यो बुधातिथि योगले बहुतै राम्रो गराउँछ। अनि अर्को भनेको छ, एकपटक यस्तो राम्रो अपर्च्युनिटी पाउँछ जुनलाई खेर फाल्छ र पछि जिन्दगीभरि पछुताउनु पर्ने छ पनि भनेको छ। त्यसैले गर्दा अलिकति होसियार रहेर अगाडि बढ्नुहोस्, 27 वर्षसम्म तपाईँको लागि बहुतै बेटर समय छ, दुईवटा ग्रहलाई शान्ति गरेर अगाडि बढ्नुहोला। धन्यवाद। हजुर, हामीले उहाँलाई जानकारी गरायौँ किनकि भन्दा ग्रहहरूको परिस्थितिलाई बुझेर मात्रै कार्यहरू सञ्चालन गर्नु अर्थात् चाहिँ गर्नु राम्रो हुन्छ। कतिपयको लागि त के छ भन्नुहोला नि, उहाँले आफूले विचार गरेको अनुसारको राष्ट्र जान्छु भन्दा राम्रो पनि हुन्छ, तर कतिपयको लागि चाहिँ के हुन्छ त भन्दा त्यो घात छिद्ध भइदिन्छ। किनकि भन्दा नमिल्न पनि त सक्छ त्यो ग्रहको, औठ्याएर बनाउनु पनि त सक्छ, सङ्कट निबुताउन सक्छ। त्यसैले यो ग्रहहरूको लागि हामीले के गर्नुपर्छ त भन्दा शान्तिको उपाय गरेर
अनि सफलताको सिँढी चढ्नुपर्छ। धन्यवाद। यसका साथसाथै लगभग लगभग हाम्रो योग कुण्डलीको विज्ञानको निर्धारित समय समाप्त भइसक्यो भन्ने हामीलाई जानकारी पनि भइसकेको छ। त्यसैले गर्दा आजको लागि पनि हामी योग कुण्डली विज्ञानबाट बिदा हुने अनुमति माग्छौँ। त्यसभन्दा अगाडि नै यहाँहरूले हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको सावधान चाहनुहुन्छ आदि इत्यादि भने 9852124764 9852124764 यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा समस्या र विविध पक्षहरूमा बुझ्न सक्नुहुनेछ भन्दै आजको लागि म योग कुण्डली विज्ञानबाट बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।